नमस्कार, अनलाइन कक्षामा स्वागत छ। एलएलबी प्रवेश परीक्षा तयारी कक्षामा हामीले आज नमुना प्रश्न सेट बहुवैकल्पिक प्रश्नहरूको एक सेट लिएर उपस्थित भएका छौँ। प्रवेश परीक्षा मुख्यतः 100 पूर्णाङ्क हुनेछ र विषयवस्तुहरू विधिशास्त्रबाट 50, संविधानबाट 30 र संहिताबाट 20 अङ्क भार गरी जम्मा 100 प्रश्नहरूको 100 नम्बरको प्रश्नहरू सोध्नेछन् र साथीहरूले राम्रो तयारी गरिराख्नु भएको होला। परीक्षा एकदम नजिकै छ। अब हामी 100 वटा नमुना प्रश्नको प्रश्न उत्तरहरू के हुन्छन् त्यो सरसर्ती हेर्नेछौँ। प्रश्न नम्बर 1, अंग्रेजी ऐतिहासिक सम्प्रदायका प्रतिपादक को हुन्? Who was the founder of English historical jurisprudence? यहाँ उत्तर छ मोन्टेस्क्यू, सैविग्नी, हेनरी मैन र पुस्ता। यसको सही उत्तर छ ग, सर हेनरी मैन। प्रश्न नम्बर 2, विधि शास्त्रलाई नागरिक कानुनको पहिलो सिद्धान्तहरूको विज्ञानको रूपमा कसले मान्दछ? Who regards jurisprudence as science of first principles of civil law? उत्तरमा जोन अस्टिन, चिपम्यान ग्रे, किटन र जोन साल्मन्ड। यसको सही उत्तर छ घ, साल्मन्ड। प्रश्न नम्बर 3, कानुनको शुद्ध सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? प्योर थ्योरी अफ ल कसले प्रतिपादन गरेका हुन्? क हल्यान्ड, बेन्थम, अस्टिन र केल्सन। यसको सही उत्तर छ घ, केल्सन, जसले केल्सनको प्योर थ्योरी अफ ल सिद्धान्त केल्सनले प्रतिपादन गरेका हुन्। त्यस्तै प्रश्न नम्बर 4, उचित र तथाकथित कानुन र अनुचित रूपमा तथाकथित कानुनको विभाजन को द्वारा गरिएको छ? The division of laws properly so called and laws improperly so called is made. क हल्यान्ड, ख बेन्थम, ग अस्टिन र घ केल्सन। यसको सही उत्तर छ ग अस्टिन। प्रश्न नम्बर 5, कसले औल्याए कि कानुन एउटा यस्तो नियम हो जसलाई मानिसहरूले कुनै उच्च सिद्धान्तको आधारमा होइन तर समाजको सदस्यको रूपमा सँगै बस्नुपर्ने भएकोले पालना गर्छन्? Who pointed out that law is a rule which means a way not by virtue of any higher principle but because they have to live together as members of society? क रस्को पन्ड, ख लियोन डगिट, ग रुडोल्फ हेरिङ, घ अगस्ट कम्टे। यसको सही उत्तर छ लियोन डगिट। प्रश्न नम्बर 6 मा छ उपयोगितावादको सिद्धान्त कसले दिएका हुन्? Who gave the utilitarian theory? क बेन्थम, ख हल्यान्ड, ग जोसेफ राज र घ साल्मन्ड। यसको सही उत्तर छ बेन्थम। प्रश्न नम्बर 7, कसका अनुसार कानुनको उद्देश्य न्याय प्रशासन हो? According to whom the purpose of law is the administration of justice? क हल्यान्ड, ख जोसेफ राज, ग साल्मन्ड र घ बेन्थम। यसको सही उत्तर छ ग साल्मन्ड। प्रश्न नम्बर 8, द कन्सेप्ट अफ ल कसको कार्य हो? द कन्सेप्ट अफ ल इज द वर्क अफ हल्यान्ड, फुलर, एचएल हार्ट र बेन्थम। यसको सही उत्तर छ ग एचएलए हार्ट। प्रश्न नम्बर 9, पोलिटिकल लिबरलिजम इज द आइडिया अफ राजनीतिक उदारवाद कसको अवधारणा हो? जोन राउल्स, जेएन मिल्स, लक र कन्ट। यसको सही उत्तर छ क जोन राउल्स। प्रश्न नम्बर 10, कानुनको आर्थिक विश्लेषण कोसँग सम्बन्धित छ? इकोनोमिक एनालाइसिस अफ ल इज एसोसिएटेड विथ सेभिग्नी, रिचार्ड पोल्सनर, त्यसपछि
रोनाल्ड डगिट, रोनाल्ड डर्किन र कार्ल मार्क्स। यसको सही उत्तर छ ख रिचार्ड पोस्नर। प्रश्न नम्बर 11 कानुनको विश्लेषणात्मक सिद्धान्त कोसँग सम्बन्धित छ? इन्टरप्रिटेटिभ थ्योरी अफ ल इज रिलेटेड विथ क सेभिग्नी, ख रिचार्ड पोस्नर, ग रोनाल्ड डर्किन र घ कार्ल मार्क्स। यसको सही उत्तर छ ग रोनाल्ड डर्किन। प्रश्न नम्बर 12 ल जब्स थ्योरी को द्वारा प्रतिपादन गरिएको हो? ल जब्स थ्योरी इज प्रोपाउन्डेड बाई क हब्स, ख लक, ग होम्स र घ लेभेलिन। यसको सही उत्तर छ ग होम्स। प्रश्न नम्बर 13 तलका मध्ये कुन कानुनको स्रोत होइन? Which of the following is not the source of law? क धर्म रिलिजन, ख लेजिस्लेसन विधायन, ग कस्टम प्रथा र घ नजिर जुडिसियल प्रेसिडेन्ट। यसको सही उत्तर छ ख रिलिजन। प्रश्न नम्बर 14 कसले न्यायलाई सर्वोच्च सद्गुण मान्दछ जसमा व्यक्तिले सामाजिक व्यवस्था कायम गर्नका लागि आफूलाई तोकिएको अनुसार काम गर्दछ? हु रिगार्ड्स जस्टिस एज सुप्रिम भर्च्यू, which individual is doing the tasks appointed to him by the need of maintaining the social order? क सिसेरो, ख सुकरात, ग हब्स र घ प्लेटो। यसको सही उत्तर छ घ प्लेटो। प्रश्न नम्बर 15 मा छ प्राचीन कानुन कसको कार्य हो? एन्सियन्ट ल इज वर्क अफ क मेयन, ख पाउन्ड, ग सेभिग्नी र घ साल्मन्ड। यसको सही उत्तर छ मेयन। प्रश्न नम्बर 16 मा छ विधायकी कानुन नै कानुन हो भन्ने अवधारणा कसको हो? लेजिस्लेटिभ एक्ट इज ओन्ली ल इज द कन्सेप्ट अफ क ऐतिहासिक विधिशास्त्र, हिस्टोरिकल जुरिस्प्रुडेन्स, ख विश्लेषणात्मक विधिशास्त्र, अनलाइटिकल जुरिस्प्रुडेन्स, ग प्राकृतिक विधिशास्त्र नेचुरल जुरिस्प्रुडेन्स र घ समाजशास्त्रीय विधिशास्त्र सोसियोलोजिकल जुरिस्प्रुडेन्स। यसको सही उत्तर छ ख अनलाइटिकल जुरिस्प्रुडेन्स विश्लेषणात्मक विधिशास्त्र। प्रश्न नम्बर 17 मा छ नजिरको सिद्धान्त केमा आधारित छ? द प्रिन्सिपल अफ प्रेसिडेन्ट इज बेस्ड अपन क फैसला स्थिरताको सिद्धान्त, प्रिन्सिपल अफ स्टेयर डेसाइसिस, प्रश्न नम्बर 17 मा छ नजिरको सिद्धान्त केमा आधारित छ? प्रिन्सिपल अफ प्रेसिडेन्ट इज बेस्ड अपन फैसला स्थिरताको सिद्धान्त, प्रिन्सिपल अफ स्टेयर डेसाइसिस, ख प्राकृतिक न्यायको सिद्धान्त, प्रिन्सिपल अफ नेचुरल जस्टिस, ग दोहोरो खतराको सिद्धान्त, प्रिन्सिपल अफ डबल जियोपार्डी र घ न्यायिक पुनरावलोकन सिद्धान्त, प्रिन्सिपल अफ जुडिसियल रिभ्यू। यसको सही उत्तर छ क प्रिन्सिपल अफ स्टेयर डेसाइसिस फैसला स्थिरताको सिद्धान्त। प्रश्न नम्बर 18 समसामयिक समय सीमा तोकिएको ऋण कस्तो अधिकार हो? टाइम बियर डेब्ट इज द इक्जाम्पल अफ पूर्ण अधिकार, पर्फेक्ट राइट, ख अपूर्ण अधिकार इम्परफेक्ट राइट, ग सकारात्मक अधिकार पोजिटिभ राइट र घ नकारात्मक अधिकार नेगेटिभ राइट। यसको सही उत्तर छ ग सकारात्मक पोजिटिभ राइट। प्रश्न नम्बर 19 मा छ भौतिक नियन्त्रण के को आवश्यक तत्व हो? भौतिक नियन्त्रण के को आवश्यक तत्व हो? कर्पस पोसेसन इज द नेसेसरी एलिमेन्ट अफ क स्वामित्व ओनरसिप,
ख भोग पोसेसन, ग प्रपर्टी सम्पत्ति, र घ अधिकार। यसको सही उत्तर छ ख पोजिसन भोग। नम्बर 20 व्यक्तित्वको यथार्थवादी सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? हु propounded the realist theory of personality? Who propounded the realist theory of personality? क गर्क, ख केल्सन, ग ग्रे र घ ब्रिन्च। यसको सही उत्तर छ क गर्क। प्रश्न नम्बर 21 मा छ समाजवादी सम्प्रदायका प्रतिपादक को हुन्? सोशलिस्ट स्कुलका प्रतिपादक को हुन्? क कार्ल मार्क्स, ख कार्ल रेनर, ग मैक्स वेबर र घ फ्रेडरिक एगेल्स। यसको सही उत्तर छ क कार्ल मार्क्स। प्रश्न नम्बर 12 सोलोमन बी सोलोमनको मुद्दासँग सम्बन्धित छ। सोलोमन vs सोलोमन केस इज रिलेटेड टु क कर्पोरेट घुम्टो छेड्ने सिद्धान्त, ख कानुनको पुनरावलोकनको सिद्धान्त, घ संविधानको सर्वोच्चताको सिद्धान्त, र घ फैसला स्थिरताको सिद्धान्त। क कर्पोरेट घुम्टो छेड्ने सिद्धान्त डक्ट्रिन अफ पायर्सिङ द कर्पोरेट भाइल। क्वेसन नम्बर 23 मा छ कानुनको आत्मा द स्पिरिट अफ ल भन्ने पुस्तक कसले लेखेका हुन्? क मोन्टेस्क्यू, ख हेनरी म्यान, ग कार्ल सेभेग्नी र घ पुस्ता। यसको सही उत्तर छ क मोन्टेस्क्यू। कपिराइटलाई कस्तो सम्पत्तिको रूपमा लिन सकिन्छ? क पार्थिव सम्पत्ति कर्पोरल प्रपर्टी, ख अपार्थिव सम्पत्ति इनकर्पोरल प्रपर्टी, ग चल सम्पत्ति मोबेबल प्रपर्टी र घ अचल सम्पत्ति इमोबेबल प्रपर्टी। यसको सही उत्तर छ ख अपार्थिव इनकर्पोरल प्रपर्टी अपार्थिव सम्पत्ति। प्रश्न नम्बर 25 मा छ अन ल एन्ड जस्टिस भन्ने पुस्तक कसले लेखेका हुन्? क आल्फ रस, ख जस्टिन होम्स र ग कार्ल लेभेलिन र घ हेगर स्ट्रम। यसको सही उत्तर छ क आल्फ रस। प्रश्न नम्बर 26 मा छ कानुनको उद्देश्यको आधारमा विधिशास्त्रको व्याख्या कसले गरेको छ? जुरिस्प्रुडेन्स अन द बेसिस अफ पर्पज अफ ल इज एक्जाम्पल बाई क ऐतिहासिक विधिशास्त्र, ख विश्लेषणात्मक विधिशास्त्र, ग प्राकृतिक विधिशास्त्र र घ समाजशास्त्रीय विधिशास्त्र। यसको सही उत्तर छ सोशियोलोजिकल जुरिस्प्रुडेन्स समाजशास्त्रीय विधिशास्त्र। प्रश्न नम्बर 27 मा छ अमेरिकी समाजशास्त्रीय सम्प्रदायका पिता को हुन्? हु इज द फादर अफ अमेरिकन सोशियोलोजिकल स्कुल अफ ल? क आयरिन, ख एरिच, ग रस्को पन्ट र घ जेन मिल। यसको सही उत्तर छ ग रस्को पन्ट। प्रश्न नम्बर 28 मा छ कुन सम्प्रदायले कानुनलाई सामाजिक परिघटनाको रूपमा लिएको छ? व्हिच स्कुल रिगार्ड्स ल एज अ सोसियल फेनोमेनन? क ऐतिहासिक विधिशास्त्र, ख यथार्थवादी विधिशास्त्र, ग प्राकृतिक विधिशास्त्र र घ समाजशास्त्रीय विधिशास्त्र। यसको सही उत्तर छ घ सोशियोलोजिकल जुरिस्प्रुडेन्स समाजशास्त्रीय विधिशास्त्र। प्रश्न नम्बर 29 मा छ विधिशास्त्र नागरिक कानुनको विज्ञान हो कसले भनेका हुन्? जुरिस्प्रुडेन्स इज द साइन्स अफ सिभिल ल। क हल्यान्ड, ख जोसेफ राज, ग साल्मन्ड र घ बेन्थम। यसको सही उत्तर छ ग साल्मन्ड। प्रश्न नम्बर 30 मा छ कुन सम्प्रदाय अनुसार नजिर कानुनको प्राथमिक स्रोत हो? प्रेसिडेन्ट इज द प्राइमरी सोर्स अफ ल अकर्डिङ टु व्हिच स्कुल? क हिस्टोरिकल स्कुल, ख सोशियोलोजिकल स्कुल, ग रियलिस्ट स्कुल र घ एनालाइटिकल स्कुल। यसको सही उत्तर छ ग रियलिस्ट स्कुल। प्रश्न नम्बर 31 मा छ व्यवस्था बुद्धिमान प्राणीहरूको मार्गदर्शनको लागि निर्धारित नियम हो जुन बुद्धिमान प्राणीहरूले उसमाथि शक्ति
राख्दछ कसले भने ल इज द रुल लेड डाउन फर द गाइडेन्स अफ इन्टेलिजेन्ट being by the intelligent beings having power of him who said क हल्यान्ड ख जोसेफ राज ग अस्टिन र घ बेन्थम। यसको सही उत्तर छ ग अस्टिन। प्रश्न नम्बर 32 मा छ नर्मेटिभ थ्योरी अफ ल को अवधारणा कसले दियो? हु गेभ द कन्सेप्ट अफ नर्मेटिभ थ्योरी अफ ल? क एचएल हार्ट, ख ह्यान्स केल्सन, ग रोनाल्ड डर्किन र घ जोन अस्टिन। यसको सही उत्तर छ ख ह्यान्स केल्सन। प्रश्न नम्बर 33 मा छ कसले भने कानुन प्राथमिक र माध्यमिक नियमको मिलन हो? कसले भने कानुन प्राथमिक र माध्यमिक नियमको मिलन हो? हु सेड ल इज द युनियन अफ प्राइमरी एन्ड सेकेन्डरी रुल? क जोसेफ राज, ख एचएल हार्ट, ग रोनाल्ड डर्किन र घ जोन अस्टिन। यसको सही उत्तर छ ख एचएल हार्ट। प्रश्न नम्बर 33 उपयोगितावादको अवधारणा कसले प्रतिपादन गरे? हु प्रोपाउन्डेड द युटिलिटेरियनिज्म कन्सेप्ट? क साल्मन्ड, ख हल्यान्ड, ग अस्टिन र घ बेन्थम। यसको सही उत्तर छ घ बेन्थम। प्रश्न नम्बर 35 मा छ संविधान कस्तो कानुन हो? कन्स्टिट्युसन इज द क राज्यको मूल कानुन फन्डामेन्टल ल, ख सर्वोच्च कानुन सुप्रिम ल, घ मातृ कानुन मदर ल र घ माथिका सबै। यसको उत्तर छ घ माथिका सबै। यो चाहिँ फन्डामेन्टल ल पनि हो, सुप्रिम ल पनि हो, मदर ल पनि हो, संविधान माथिका सबै हुन्। प्रश्न नम्बर 36 मा छ कार्यपालिकालाई आफ्नो काम गर्न नियम बनाउने अधिकार कुन कुराले दिन्छ? वाट गिभ्स पावर टु द एक्जिक्युटिभ फर मेकिङ रुल टु क्यारी आउट इट्स फङ्सन? क सक्षम ऐन, ख अध्यादेश, ग विधेयक र घ अदालतको आदेश। यसको उत्तर छ क सक्षम ऐन, इनेबलिङ एक्ट। प्रश्न नम्बर 37 मा छ संविधानलाई बाँझिने कानुन बाँझिएको हदसम्म ड मानिन्छ? क अमान्य, ख शून्य, ग वैध र घ गैर कानुनी। यसको सही उत्तर छ क अमान्य वैध। प्रश्न नम्बर 38 मा छ फैसला स्थिरताको सिद्धान्त? What do you mean by stare decisis? क निर्णय कायम रहोस्, let the decision stand. ख निर्णय आधिकारिक छैन, the decision isn't authorized. ग निर्णय अमान्य रहोस्, let the decision be void. घ निर्णय अतार्किक छ, the decision is illogical. र यसको सही उत्तर छ क निर्णय कायम रहोस्, लेट द डिसिजन स्ट्यान्ड। प्रश्न नम्बर 39 मा छ नजिरको आधिकारिकता कुन कानुनी प्रणालीको नतिजा हो? यसमा द अथोरिटी अफ प्रेसिडेन्ट इज द आउटकम अफ क सिभिल ल सिस्टम, सिभिल कानुन प्रणाली, ख कमन ल सिस्टम, कमन कानुन प्रणाली, ग मुस्लिम कानुन प्रणाली, मुस्लिम ल सिस्टम। त्यसपछि घमा छ हिन्दू कानुन प्रणाली, हिन्दू ल सिस्टम। यसको सही उत्तर छ कमन ल सिस्टम। प्रश्न नम्बर 40 मा छ अदालतको नजिरको प्रयोग के प्रदान गर्नका लागि न्यायोचित ठानिन्छ? द युज अ प्रेसिडेन्ट अफ कोर्ट हेज बिन जस्टिफाइड एज प्रोभाइडिङ क समानता इक्वालिटी, ख खुलापन, ग भविष्यवाणी गर्न र घ सद्भाव हार्मोनी कायम गर्न। यसको सही उत्तर छ ग भविष्यवाणी गर्न, प्रेडिक्टेबिलिटी। यसको सही उत्तर छ ग भविष्यवाणी गर्न। प्रश्न नम्बर 41 मा छ तलको मध्ये कुन कानुनी स्रोत हो? विच इज द लिगल सोर्स अफ ल? क इक्विटी समन्याय, ख बाह्य अदालतका आदेश फरेन डिसिजन्स,
ग नजिर प्रेसिडेन्ट र घ असल अन्तस्करण गुड कन्साइसनेस। यसको सही उत्तर छ ग नजिर प्रेसिडेन्टलाई चाहिँ कानुनको स्रोतको रूपमा लिइन्छ। प्रश्न नम्बर 42 मा छ तलका मध्ये कुन भौतिक स्रोतभित्र पर्दैन? व्हिच डज नट कम अन्डर द मेटेरियल सोर्स अफ ल? क लेजिस्लेसन विधायन, ख नजिर प्रेसिडेन्ट, ग राज्यको आधिकारिकता स्टेट अथोरिटी र घ प्रथा कस्टम। यसको सही उत्तर छ ग राज्यको आधिकारिकता स्टेट अथोरिटी, जुन भौतिक स्रोतभित्र पर्दैन कानुनको। त्यसपछि प्रश्न नम्बर 43 मा छ तलका मध्ये कसले कानुनी व्यक्ति ग्रहण गर्दछ? व्हिच अफ द फलोइङ इन्जोय लिगल पर्सनालिटी? क मगज बिग्रिएको व्यक्ति, ख साधु, ग मृत व्यक्ति र घ नजन्मिएको व्यक्ति। यसको सही उत्तर छ नजन्मिएको व्यक्ति अनबोर्न चाइल्ड। प्रश्न नम्बर 44 मा छ मगज बिग्रिएको र नाबालकको सम्पत्ति अधिकार के मार्फत प्रयोग गर्दछन्? क समुदाय मार्फत, ख स्वयं आफै मार्फत, ग सरकार मार्फत र घ अभिभावक मार्फत। यो चाहिँ गार्जियन्स या अभिभावक मार्फत चाहिँ मगज बिग्रेको र नाबालकले आफ्नो सम्पत्तिको अधिकार हक प्रयोग गर्दछन्। प्रश्न नम्बर 45 मा छ साल्मनले अधिकारलाई के मान्दछ? साल्मन कन्सिडर्ड राइट एज क इच्छा विल, ख अवस्था कन्डिसन, ग क्षमता क्यापेसिटी र घ स्वार्थ इन्ट्रेस्ट। यसको सही उत्तर छ घ स्वार्थ इन्ट्रेस्ट। प्रश्न नम्बर 46 मा छ कर तिर्नु के को उदाहरण हो? टु पे ट्याक्स इज द इक्जाम्पल अफ क प्राथमिक कर्तव्य प्राइमरी ड्युटी, ख नैतिक कर्तव्य मोरल ड्युटी, ग द्वितीय कर्तव्य सेकेन्डरी ड्युटी र घ माथिका सबै अल अफ द एभव। क यो चाहिँ कर तिर्नु भनेको प्राइमरी ड्युटी या प्राथमिक कर्तव्य हो सबैको। प्रश्न नम्बर 47 आफ्नै सम्पत्तिमाथिको अधिकार कुन अधिकार हो? आफ्नै सम्पत्तिमाथिको अधिकार राइट इन वन्स अन प्रपर्टी इज क सार्वभौम अधिकार राइट इन रेम, ख व्यक्तिगत अधिकार राइट इन पर्सनम, ग क र ख दुवै बोथ ए एन्ड बी राइट इन रेम र राइट इन पर्सनम दुईटै, र घ माथिका कुनै पनि होइन नन अफ द एभव। यो भनेको चाहिँ सार्वभौम अधिकार राइट इन रेम, आफ्नै सम्पत्तिको अधिकारको प्रयोग भनेको चाहिँ राइट इन रेम हो। प्रश्न नम्बर 48 मा छ आरक्षण प्रणाली सिद्धान्तमा आधारित छ। रिजर्भेसन सिस्टम इज बेस्ड अन द प्रिन्सिपल अफ क सुधारात्मक न्याय करेक्टिभ जस्टिस, त्यसपछि खमा छ वितरणात्मक न्याय डिस्ट्रिब्युटिभ जस्टिस, र ग देवानी न्याय सिभिल जस्टिस, र घ फौजदारी न्याय क्रिमिनल जस्टिस। यो भनेको चाहिँ वितरणात्मक सिद्धान्त डिस्ट्रिब्युटिभ जस्टिस अन्तर्गत पर्दछ। प्रश्न नम्बर 39 मा छ तलका मध्ये कुन सम्पत्तिको सिद्धान्त होइन? सम्पत्तिको सिद्धान्त तलका मध्ये कुन होइन? व्हिच अफ द फलोइङ इज नन द प्रिन्सिपल अफ प्रपर्टी? क दार्शनिक सिद्धान्त, ख श्रम सिद्धान्त, ग मनोवैज्ञानिक सिद्धान्त र घ समाजशास्त्रीय सिद्धान्त। घ भनेको चाहिँ समाजशास्त्रीय सिद्धान्त भनेको सम्पत्तिको सिद्धान्त होइन। प्रश्न नम्बर 50 दुवै पक्षको कुरा सुनेर मात्र निर्णय गर्नुपर्छ भन्ने सिद्धान्त कुन सिद्धान्तमा आधारित छ? द प्रिन्सिपल नो म्यान सेल बी कन्डिम्ड अनहियर्ड अडियल्टम प्याटर्न इज रिलेटेड विथ क सङ्क्रमणकालीन न्याय ट्रान्जिसनल जस्टिस, ख सामाजिक न्याय सोसल जस्टिस, ग प्राकृतिक न्यायको सिद्धान्त नेचुरल जस्टिस र घ फौजदारी न्यायको सिद्धान्त क्रिमिनल जस्टिस। यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त हो जसलाई चाहिँ दुवै पक्षले आफ्नो कुरा राख्न पाउनुपर्छ र दुवै पक्षको सुनवाई गरेपछि मात्र यसको चाहिँ डिसिजन गर्ने भन्ने सिद्धान्तले प्राकृतिक न्यायको सिद्धान्तको आधारमा गरिन्छ। त्यसपछि देशमा सङ्कटकाल घोषणा भएको अवस्थामा देखाएको मध्ये कुन अधिकार निलम्बन गर्न सकिन्छ? व्हिच अफ द फलोइङ राइट्स क्यान बी सस्पेन्डेड व्हेन द स्टेट अफ इमर्जेन्सी इज डिक्लेयर्ड इन द कन्ट्री? क शोषण विरुद्धको हक,
त्यसपछि ख शिक्षा सम्बन्धी हक, ग रोजगार सम्बन्धी हक, ग स्वच्छ हावापानी सम्बन्धी हक, राइट अगेन्स्ट एक्सप्लोइटेसन, राइट टु एडुकेसन, राइट टु इम्प्लोइमेन्ट, राइट टु क्लिन इन्भाइरोमेन्ट। यसको ग भनेको चाहिँ रोजगार सम्बन्धी हक, राइट टु इम्प्लोइमेन्ट। सङ्कटकाल लागेको बेला चाहिँ यो निलम्बन हुन सक्छ। प्रश्न नम्बर 52 मा छ नेपालको संविधानको कुन धारामा सङ्कटकालीन व्यवस्था सम्बन्धी प्रावधान राखिएको छ? Which of the following article of the Constitution is related to emergency provision? क धारा 275, ख धारा 274, ग धारा 273 र घ धारा 284। यसको सही उत्तर छ घ धारा 284, जसमा चाहिँ सङ्कटकालीन व्यवस्था सम्बन्धी प्रावधान राखिएको छ। प्रश्न नम्बर 53 मा छ नेपालमा प्रधानमन्त्री सहित बढीमा कतिजनाको मन्त्री परिषद रहने व्यवस्था छ? What is the provision of the total number of members in the Council of Ministers including the Prime Minister? क 28, ख 27, ग 26 र घ 25। यसको सही उत्तर छ 25 जनाको मन्त्री परिषद जुन चाहिँ प्रधानमन्त्री सहित रहने व्यवस्था छ। प्रश्न नम्बर 54 नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? When was the Constitution of Nepal amended for the first time? क 2072 फागुन 16, ख 2072 फागुन 4, ग 2072 माघ 16, घ 2072 पुस 16। यसको सही उत्तर छ क 2072 फागुन 16 गते यसको पहिलो संशोधन भएको थियो। प्रश्न नम्बर 55 छ न्याय परिषदमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीशहरू हुन्छन्? How many judges including chief justice are in the judicial council? क 2 जना, ख 4 जना, ग 5 जना र घ 7 जना। यसको सही उत्तर छ क 2 जना। प्रश्न नम्बर 56 मा छ नेपालको संविधानको कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था रहेको छ? Which article of the Constitution of Nepal provides for right to justice? क धारा 19, ख धारा 20, ग धारा 21, घ धारा 22। यो चाहिँ फन्डामेन्टल राइट भित्र पर्दछ। यो चाहिँ धारा 20 मा यसको व्यवस्था गरिएको छ। न्याय सम्बन्धी हकको व्यवस्था धारा 20 मा रहेको छ। 31 वटा फन्डामेन्टल राइट्सहरुमा चाहिँ धारा 20 मा चाहिँ यो रहेको छ। प्रश्न नम्बर 57 मा उच्च अदालतको मुख्य न्यायाधीश कति वर्षमा अवकाश हुन्छन्? What is the retirement age of the Chief Justice of High Court? क 58 वर्ष, ख 60 वर्ष, ग 63 वर्ष र घ 65 वर्ष। यसको सही उत्तर छ ग 63 वर्ष। प्रश्न नम्बर 58 छ तलका मध्ये कुन कुरा संशोधनीय हुन्छ? Which of the following procedure can be amended? Which of the following procedure can be amended? क सार्वभौम सत्ता, ख भौगोलिक अखण्डता, ग स्वाधीनता र घ समावेशिता। यसको सही उत्तर छ समावेशिता, इन्क्लुसिभनेस, जसमा चाहिँ यो अमेन्ड गर्न संशोधनीय हुन्छ। बाँकी चाहिँ माथिको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता यिनीहरू चाहिँ संशोधन गर्न सकिँदैन। सोभरेनिटी, त्यसै टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्स यिनीहरू चाहिँ स्वाधीनता यिनीहरू चाहिँ संविधानमा संशोधन गर्न सकिने असंशोधनीय कुराहरू हुन्। प्रश्न नम्बर 59 मा छ उच्च अदालतको न्यायाधीश बन्न कति वर्ष अधिवक्ता वा वरिष्ठ अधिवक्ताको रूपमा अभ्यासरत रहनु पर्दछ? How many years of the practice as the advocate or senior advocate is required to become a high court judge? क 8 वर्ष, ख 10 वर्ष, ग 12 वर्ष र घ 15 वर्ष। यसको सही उत्तर छ ख 10 वर्ष। प्रश्न नम्बर 60 मा छ तलका मध्ये कसको संसदीय सुनवाई हुँदैन? Which of the following will not have a parliamentary hearing? क उच्च अदालतका न्यायाधीश, ख न्याय परिषदका सदस्य, ग संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र घ राजदूत। यसको सही उत्तर छ क उच्च अदालतका न्यायाधीश। प्रश्न नम्बर 61 मा छ नेपालको संविधानमा कतिवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ? हाउ मेनी कन्स्टिट्युसनल बडिज
have been provisioned under the Constitution of Nepal? क 6 6 ख 7 ग 10 र घ 13। यसको सही उत्तर छ घ 13वटा कन्स्टिट्युसनल बडिजहरू नेपालको संविधानले संवैधानिक निकायहरूको व्यवस्था गरेको छ 13वटा। प्रश्न नम्बर 62 मा छ नेपालको संविधानकोबाट निर्माण भएको हो। Who made the Constitution of Nepal? क नेपाली जनता पिपुल अफ नेपाल, ख संसद पार्लियामेन्ट, ग मन्त्री परिषद काउन्सिल अफ मिनिस्टर, घ संविधान सभा कन्स्टिट्युसनल एसेम्ब्ली। यसको सही उत्तर छ घ संविधान सभा मार्फत हाम्रो देशको संविधान 2072 निर्माण भएको हो। 63 मा छ नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक अन्तर्गत कतिवटा स्वतन्त्रता प्रदान गरेको छ? How many rights to offender are provided under the Article 20 of the Constitution? क 5 ख 6 ग 7 र घ 10। धारा 17 मा स्वतन्त्रताको हकमा चाहिँ 10वटा हकहरू स्वतन्त्रताको हकहरू प्रदान गरेको छ। यसको सही उत्तर छ घ 10। 64 मा छ तलका मध्ये कुन सदस्यलाई महाअभियोग लाग्दैन? Impeachment is not registered against which of the following members? क प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, चीफ जस्टिस, जज अफ सुप्रिम कोर्ट। त्यसपछि ख उच्च अदालतको न्यायाधीश, जज अफ हाई कोर्ट। ग न्याय परिषदका सदस्य, मेम्बर अफ जुडिसियल काउन्सिल। ग संवैधानिक निकायका प्रमुख वा पदाधिकारीहरू, कमिश्नर एन्ड चिफ कमिश्नर अफ कन्स्टिट्युसनल बडी। यसको सही उत्तर छ ख उच्च अदालतको न्यायाधीश, जज अफ हाई कोर्ट। प्रश्न नम्बर 65 मा छ तलका मध्ये कुन सरकारी विधेयक होइन? व्हिच अफ द फलोइङ इज नट अ गभर्नमेन्ट बिल? अर्थ विधेयक, फाइनान्स बिल, ख संघीयता सम्बन्धी बिल, फेडरलिजम बिल, ग सेना, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक, घ सुरक्षा निकायसँग सम्बन्धित विधेयक, बिल्स रिलेटिङ टु सेक्युरिटी एजेन्सिज। यसको सही उत्तर छ ख संघीयता सम्बन्धी बिल विधेयक, फेडरलिजम बिल। त्यसपछि प्रश्न नम्बर 66 मा छ नेपालको संविधान अनुसार कार्यकारी अधिकार कसमा निहित गरिएको छ? अकर्डिङ टु द कन्स्टिट्युसन अफ नेपाल द एक्जिक्युटिभ पावर इज भेस्टेड अन। क राष्ट्रपतिमा छ, प्रेसिडेन्ट, ख राष्ट्रपति र मन्त्री परिषदमा, द प्रेसिडेन्ट एन्ड काउन्सिल अफ मिनिस्टर्स, ग संघीय मन्त्री परिषदमा, फेडरल काउन्सिल अफ मिनिस्टर, घ प्रधानमन्त्रीमा, द प्राइम मिनिस्टर। यसको सही उत्तर छ संघीय फेडरल काउन्सिल अफ मिनिस्टर्स, संघीय मन्त्री परिषदमा चाहिँ यो पावर डेलिगेट गरिएको छ, भेस्टेड गरिएको छ। प्रश्न नम्बर 67 मा छ अन्तर प्रदेश परिषदको सदस्य को होइन? अन्तर प्रदेश परिषदको सदस्य को होइन? हु इज नट द मेम्बर अफ इन्टर प्रोभिन्सनल काउन्सिल? क को होइन भनेको छ है, याद गर्नुहोस्। क संघीय कानुन तथा न्याय मन्त्री, ख प्रधानमन्त्री, ग सम्बन्धित मुख्यमन्त्री र घ गृहमन्त्री। यसको सही उत्तर छ क संघीय कानुन तथा न्याय मन्त्री। प्रश्न नम्बर 68 मा छ प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? हु अपोइन्ट्स द हेड अफ द प्रोभिन्स? क प्रधानमन्त्रीले, प्राइम मिनिस्टर, ख राष्ट्रपतिले, प्रेसिडेन्टले, ग उपराष्ट्रपतिले, भाइस प्रेसिडेन्टले, र घ सभामुखले, स्पिकरले। यसको सही उत्तर छ ख राष्ट्रपतिले नियुक्त गर्दछ प्रदेश प्रमुखहरूलाई। 69 स्थानीय तह भन्नाले के होइन? लोकल लेभल डज नट मिन। क गाउँपालिका होइन कि, ख नगरपालिका होइन कि, ग जिल्ला सभा होइन कि, घ जिल्ला समन्वय समिति होइन। यसको सही उत्तर छ घ जिल्ला समन्वय समिति, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी। प्रश्न नम्बर 70 मा छ गैर कानुनी थुना विरुद्ध जारी हुने रिट कुन हो? विच रिट इज इस्युड अगेन्स्ट द इलिगल डिटेन्सन? क परमादेश, मेन्डामस, ख उत्प्रेरणा सेटेरियोरी, ग प्रतिषेध प्रोहिबिसन, र घ बन्दी प्रत्यक्षीकरण हेभियस कर्पस। यसको सही उत्तर छ घ हेभियस कर्पस।
प्रश्न नम्बर 71 मा छ राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? हाउ मेनी डाइरेक्टिभ प्रिन्सिपल अफ द स्टेट आर देयर? क 2, ख 3, ग 5 र ग 4 र घ 5। यसको सही उत्तर छ ग 4 वटा राज्यका निर्देशक सिद्धान्तहरू छन्, प्रिन्सिपल अफ स्टेट्स। प्रश्न नम्बर 72 मा छ नेपालको संविधान अनुसार व्यवस्थापिकाको अधिवेशनको आह्वान र अन्त्य कसले गर्छ? क सङ्घमा सभामुखले र प्रदेशमा प्रदेश प्रमुखले, ख सङ्घमा राष्ट्रपतिले र प्रदेशमा मुख्यमन्त्रीले, ग सङ्घमा प्रधानमन्त्रीले र प्रदेशमा प्रदेश प्रमुखले, र घ सङ्घमा राष्ट्रपतिले र प्रदेशमा प्रदेश प्रमुखले। यसको सही उत्तर छ घ सङ्घमा राष्ट्रपतिले र प्रदेशमा प्रदेश प्रमुखले, प्रोभिन्सियल हेडले। 73 मा छ नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त कसले सुरु गरे? हु स्टार्टेड द सेपरेसन अफ पावर इन नेपाल? क जङ्गबहादुर राणा, ख देव शमशेर, ग जुग्ध शमशेर, घ पद्म शमशेर। यसको सही उत्तर छ ग जुग्ध शमशेर। 74 मा छ शक्ति पृथकीकरणका सम्बन्धमा मोन्टेस्क्यूले 1748 मा प्रकाशित गरेको पुस्तकको नाम के हो? What is the name of the book published by Montesquieu on the separation of power? क स्पिरिट अफ ल, ख कन्सेप्ट अफ ल, ग जुडिसियल रिभ्यू, घ प्योर थ्योरी अफ ल। यसको सही उत्तर छ क स्पिरिट अफ ल, स्पिरिट अफ ल, जसको बुक राइटर हुन् मोन्टेस्क्यू। 75 मा छ कुन प्रयोजनका लागि न्यायिक पुनरावलोकन गरिँदैन? जुडिसियल रिभ्यू इज नट अब्जर्भ फर द विच अफ द फलोइङ अब्जेक्टिभ? क स्वेच्छाचारिता नियन्त्रण गर्न, ख राज्यका अङ्गहरूलाई सीमामा राख्न, ग कानुनको शासन कायम गर्न, ग न्याय प्रदान गर्न। यसको सही उत्तर छ घ न्याय प्रदान गर्न। त्यसपछि 76 मा छ महिलालाई समान वंशीय हक। महिलालाई समान वंशीय हक कुन हक अन्तर्गत पर्दछ? यसको क महिलाको हक, ख समानताको हक, ग सामाजिक न्यायको हक, र घ सामाजिक सुरक्षाको हक। यसको सही उत्तर छ क महिलाको हक। प्रश्न नम्बर 77 मा छ नेपालको संविधान अनुसार कति सदनात्मक सङ्घीय संसदको व्यवस्था गरिएको छ? फेडरल एसेम्ब्ली चाहिँ को व्यवस्था 1 सदनात्मक, ख 2 सदनात्मक, ग 7 सदनात्मक, र घ 4 सदनात्मक। यो चाहिँ 2 सदनात्मक, अप्पर हाउस र लोअर हाउस गरी 2 सदनात्मक व्यवस्था छ। त्यसपछि 78 मा छ नेपालको राष्ट्रपतिलाई कस्तो कार्यकारी शक्ति छ? Which executive power is exercised by President of Nepal? क नाम मात्रको, ख सेरेमोनियल, ग क र ख दुवै, र घ सक्रिय कार्यकारी। यसको सही उत्तर छ बोथ, क र ख दुवै, नाम मात्रको पनि सेरेमोनियल पनि भन्न मिल्छ यसलाई। 79 मा छ नेपालको वर्तमान संविधान कतियौं संविधान हो? यो 7औं संविधान हो, क ख 5औं, ग 6औं, र घ 8औं। यो क चाहिँ अहिलेको संविधान चाहिँ 7औं संविधान हो। 80 नम्बरमा नेपाललाई कहिले गणतान्त्रिक राज्य घोषणा गरियो? क मङ्सिर 4 2063, ख फागुन 7 2064, ग जेठ 15 2065, घ चैत 28 2064। यसको सही उत्तर छ ग जेठ 15 2065। जेठ 15 2065 मा चाहिँ नेपाललाई चाहिँ गणतान्त्रिक राज्य भनेर घोषणा गरिएको थियो। 81 मा चाहिँ निजी रक्षाका लागि गरिएको कार्य एन एक्ट डन फर प्राइभेट डिफेन्स भनेको चाहिँ क कसुर, ख रक्षा गर्न योग्य, ग माफी योग्य, र घ सजाय योग्य। यो भनेको चाहिँ रक्षा गर्न योग्य कार्य हो। 82 मा छ कुनै घरमा सो घरको मूल ढोका फोरी वा मूल ढोका बाहेक अन्य कुनै बाटो
स्थान, तरिका वा साधन प्रयोग गरी चोरी गरेमा कुन चोरी गरेको मानिन्छ? डाका चोरी, नकाबजनी चोरी, र ख रहजनी चोरी, र घ चोरी। यो भनेको चाहिँ ख नकाबजनी चोरी। र 83 मा छ गर्भवती महिलाको मन्जुरीले कति हप्तासम्मको गर्भपतन गराएकोमा कसुर भए गरेको मानिँदैन? क 12 हप्तासम्मको, ख 14 हप्तासम्मको, ग 16 हप्तासम्मको, र घ 18 हप्तासम्मको। ग भनेको चाहिँ 16 हप्तासम्मको गर्भवती 16 हप्तासम्मको गर्भवती महिलाको मन्जुरीले गर्भपतन गराएमा चाहिँ कसुर गरेको मानिँदैन। त्यसपछि 84 मा छ जघन्य वा गम्भीर कसुरमा सजाय पाएको व्यक्तिले अर्को कसुर गरेमा निजले कति सजाय पाउँछ? क पछिल्लो कसुरमा जति सजाय हुनुपर्ने हो त्यति नै सजाय पाउँछ। त्यसपछि ख पछिल्लो पटक गरेको कसुरमा हुने सजायको दोब्बर सजाय पाउँछ। र ग जीवित रहेसम्म कैद सजाय पाउँछ। र घ जन्म कैद पाउँछ। यसको सही उत्तर छ ख पछिल्लो पटक गरेको कसुरमा हुने सजायको दोब्बर सजाय प्राप्त गर्छ। र 50 मा छ कुनै कसुरबाट पीडित व्यक्ति वा निजमा आश्रित व्यक्तिलाई तत्काल उपचार गराउनु पर्ने भएमा वा क्षतिपूर्ति वा कुनै प्रकारको राहत रकम दिनु परेमा कोबाट उपलब्ध गराइन्छ? क पीडित राहत कोषबाट, ख अदालतबाट, ग नेपाल सरकारबाट, र घ अर्थ मन्त्रालयबाट। यो चाहिँ क पीडित राहत कोषबाट राहत उपलब्ध गराइन्छ। 86 मा छ कुनै कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने अधिकार कुन अदालतलाई हुन्छ? Which court have jurisdiction for the offenses committed? क कसुरदारको स्थायी ठेगाना भएको क्षेत्रको, ख पीडितको स्थायी ठेगाना भएको क्षेत्रको, ग कसुर भएको क्षेत्रको, र घ जाहेरी दिएको क्षेत्रको। यसको सही उत्तर छ ग कसुर भएको क्षेत्रको, एरिया वेयर अफेन्स इज कमिटेड। 87 मा छ तलको कुन कसुरको गम्भीरता घटाउने अवस्था हो? Which of the following is the factor mitigating the gravity of offense? क कसैको बहकाउ वा दबावमा कसुर गरेको भए, committed an offense under the influence or pressure of someone। ख मानवता विरुद्धको कसुर, committed an offense against humanity। ग विश्वास दुरुपयोग गरी कसै गरेको कसुर, committed an offense by abusing trust। र घ नियोजित रूपमा कसुर गरेको, committed an offense intentionally। यो भनेको क कसैको बहकाउ वा दबावमा कसुर गरेको भए त्यस्तो कसुरको गम्भीरता घटाउने अवस्था हो, त्यो अवस्थाको कसुर। प्रश्न नम्बर 88 बाबुको पहिचान नभएको छोराछोरीले को सम्पत्तिबाट मात्र अधिकार पाउँछन् भनेको आमाकोबाट मात्र, र ख हजुरबुवाबाट, ग मामा, त्यसपछि घ काका। यो चाहिँ बाबुको पहिचान नभएको छोराछोरीले आमाबाट मात्र अंश पाउँछन्। त्यसपछि 89 फौजदारी मुद्दाको सुनवाई र निरूपण कुन अदालतको अधिकार क्षेत्रमा पर्छ? क कसुरदारको वासस्थान भएको अदालत, ख पीडितको वासस्थान भएको अदालत, ग कसुर भएको स्थानको अदालत, र घ जाहेर दर्ता भएको अदालत स्थानको अदालत। यसको चाहिँ ग कसुर भएको स्थानको अदालतबाट फौजदारी मुद्दाको सुनवाई र निरूपणको अधिकार क्षेत्र अदालतको अधिकार क्षेत्रमा पर्दछ। 90 मा छ मुलुकी देवानी संहिताले के निर्देशन गर्छ? मुलुकी सिभिल कोड रेगुलेट्स। क सारवान देवानी कानुन, सब्स्टेन्टिभ सिभिल ल, ख कार्यविधि कानुन प्रोसिड्युरल ल, ग सार्वजनिक कानुन पब्लिक ल, र घ कुनै पनि होइन। यसको सही उत्तर छ क सारवान देवानी कानुन सब्स्टेन्टिभ सिभिल ल। 91 मा छ एक व्यक्तिले अर्को व्यक्तिलाई कुनै वस्तु आफूलाई नै फिर्ता दिने गरी कुनै वस्तु राख्न दिएमा यो कस्तो खालको करार मानिन्छ? क नासो सम्बन्धी करार, कन्ट्र्याक्ट अफ बेलमेन्ट, ख जमानत सम्बन्धी करार, कन्ट्र्याक्ट अफ ग्यारेन्टी, ग ढुवानी सम्बन्धी करार, कन्ट्र्याक्ट फर क्यारेज अफ गुड्स, ग हायर पर्चेज करार। यसको सही उत्तर छ क
कन्ट्र्याक्ट अफ बेलमेन्ट नासो सम्बन्धी करार। 92 मा छ साक्षी परीक्षण कसले गराउनु पर्दछ? हु टेक्स डिपोजिसन अफ अ विटनेस? सरकारी वकिल, क गभर्मेन्ट अटर्नी, ख निजी वकिल प्राइभेट लयर, ग पुलिस, घ न्यायाधीश। यसको सही उत्तर छ ग न्यायाधीश। 93 यदि मरेको व्यक्तिको कुनै अपुताली नभए उनीहरूको सम्पत्ति कसलाई हस्तान्तरण हुन्छ? क नेपाल सरकार, ख प्रदेश, ग समाज कल्याण बोर्ड र घ स्थानीय तह। यो स्थानीय तह, यदि अपुताली कोही पनि भेटिएन भने चाहिँ स्थानीय तहमा चाहिँ त्यो सम्पत्ति हस्तान्तरण हुन्छ। 94 मा छ कुनै विषयमा फिराद पत्र दायर गर्दा हदम्याद नभएकोमा कति समयभित्र फिराद दायर गरिसक्नु पर्दछ? क 6 महिनाभित्र, ख 1 वर्षभित्र, ग जहिलेसुकै र घ दुवै 2 वर्षभित्र। यसको सही उत्तर छ ग जहिलेसुकै पनि, हदम्याद नभएपछि जहिलेसुकै पनि गर्न पाइयो। 95 मा छ तलका मध्ये कुन दिवानी मुद्दा होइन? क सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा, ख बहुविवाह सम्बन्धी मुद्दा, र ग क्षतिपूर्ति सम्बन्धी, र घ दुष्कृति सम्बन्धी। यसको सही उत्तर छ बहुविवाह सम्बन्धी। 96 मा कुनै पनि व्यक्तिको अदालतमा मुद्दा दायर गर्न आवश्यक पर्न चाहने अधिकारीलाई के भनिन्छ? कुनै पनि व्यक्तिको अदालतमा मुद्दा दायर गर्न आवश्यक पर्न चाहने अधिकारीलाई के भनिन्छ? The right of any person to file a case in court when necessary is called the right to access to justice. क हदम्याद, limitations, ख क्षेत्राधिकार, jurisdiction, ग लोकस स्ट्यान्डी हकदैया, र घ कुनै पनि होइन नन अफ एभव। यसको सही उत्तर छ हकदैया, ग लोकस स्ट्यान्डी। कसैले मुद्दा गर्न चाहिँ अधिकार, सम्बन्धित अधिकार छ कि छैन भने यो चाहिँ लोकस स्ट्यान्डी हकदैया भइहाल्यो। 97 मा छ विवाह कस्तो बन्धन हो? वाट काइन्ड अफ बन्ड इज म्यारिज? क सामाजिक, ख कानुनी, ग सामाजिक तथा कानुनी, घ सामाजिक आर्थिक र कानुनी। यसको सही उत्तर छ ग सामाजिक तथा कानुनी। 98 कुनै व्यक्ति बिना कसुर लगातार ... वर्षदेखि बेपत्ता भएमा त्यस्तो व्यक्तिको मृत्यु भएको मानिन्छ। भनेपछि कोही व्यक्ति 15 वर्षसम्म लगातार गायब भएमा, बेपत्ता भएमा, ख 12 वर्षसम्म बेपत्ता भएमा, ग 10 वर्ष र घ 8 वर्ष। यसको सही उत्तर छ ख 12 वर्षसम्म लगातार बेपत्ता भएमा त्यस्तो व्यक्ति मृत्यु भएको मानिन्छ। प्रश्न नम्बर 79 मा छ पतिले सम्बन्ध गर्न सक्ने अवस्था कुन होइन? Which of the following condition is not the condition for the divorce to husband? सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था कुन होइन भनेछ। यहाँ चाहिँ प्रश्न अलिकति मिस्टेक रहेछ। क पत्नीले अर्को विवाह गरेमा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था भनेर भनेको छ। पतिले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था चाहिँ पत्नीले अर्कोसँग बिहे गरेमा गर्न सक्छ, या ख लगातार 3 वर्ष वा सो भन्दा समयदेखि अलग बसेमा चाहिँ, ग पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेमा, र घ पत्नीले पतिलाई खाना लगाउन नदिएमा। यसको सही उत्तर छ क पत्नीले अर्को विवाह गरेमा। अन्तिम प्रश्न छ 100 कति वर्षको उमेर पुगेको व्यक्तिलाई बालिग भएको मानिन्छ? क 14 वर्ष, ख 16 वर्ष, ग 18 वर्ष, र घ 20 वर्ष। यसको सही उत्तर छ ग 18 वर्ष। आज हामीले 100 एउटा मोडल सेटलाई हेर्यौं। यसमा चाहिँ कति उत्तरहरू गलत पनि भएको हुन सक्छ। तपाईले यदि कुनै गलत उत्तर भएको भए चाहिँ तपाईले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ, र गलत भयो भने तपाईले यसलाई चाहिँ सच्याएर सही मानेर सही उत्तर छानेर तपाईले गर्नुहोला। र यसको लागि यदि गलत भएमा चाहिँ म क्षमा चाहन्छु। र यसको एन्सर सिट चाहिँ यहाँ तल पनि राखिदिएको छु, र सायद यो यहाँ भएको एन्सर सिट पनि कुनै गलत हुन सक्छ। तपाईले त्यसलाई एउटा हेरेर गलत भयो भने चाहिँ मलाई माफ गर्नुहोला। र यो सबै उत्तर यो सिट उपलब्ध गराउनु भएकोमा चाहिँ नेपाल ल क्याम्पस अनिराश्य भ्यूका साथीहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै अर्को सेटहरू LLB प्रवेश परीक्षा
तयारीको लागि चाहिँ अरू सेटहरू पनि ल्याउने आशा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय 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 नेपाल।